सारा भारतमा भएको जति नेवारहरू छ उनीहरूको अब वेलफेयरको लागि उनीहरूको हाम्रो संस्कृति हाम्रो जतिवटा पनि अब धार्मिक अनुष्ठानहरू छ यो सब चिजलाई चाहिँ जागरण गरेर राख्न र हाम्रो नेवारको जति पनि युथहरू छ उनीहरूलाई अब अघि बढाउनको लागि पहलहरू चाल्छौँ हामी काम गरिरहेका छौँ त्यसमा के छ अवस्था चाहिँ भारतमा भएका नेवारहरू खास गरी भारतीय नेवारहरूको अवस्था चाहिँ कस्तो छ भारतीय नेवारहरूको अवस्था अहिले अब कोही नराम्रो त छैन राम्रै छ र पनि हामीले यो 11 जात गोष्ठीलाई चाहिँ सेड्युल ट्राइबमा चाहिँ इन्क्लुड गर्नुपर्छ भनेर जो माग राखेको छौँ त्यो अहिले एकदमै माथि अब दिल्लीको एउटा होम मिनिस्ट्रीको लेभलमा अहिले छ र त्यो सायद अब आउने दिनमा छिट्टै नै त्यो पनि हुन्छ होला त्यो भयो भने चाहिँ अब पश्चिम बङ्गालभित्र भएको जति पनि अब हामी नेवारहरू छौँ सेड्युल ट्राइब हुन्छ र हामीले चाहिँ कोसिस गर्दैछौँ सारा भारतवर्षको नेवारलाई नै सेड्युल ट्राइबमा हाल्ने त्यसो गर्नाले चाहिँ पछिबाट अब अलिकति कमसेकम 1.5 दशकको बादमा हाम्रै नानीहरू आइएएस आइपिएस डब्लुबिसिएस त नगन्दी निक्लिहाल्छ अरू अरू सिभिल सर्भिसमा पनि आउँछ इन्जिनियरिङतिर कोटा पाउँछ डक्टर मेडिकलतिर कोटा पाउँछ त्यसमा हाम्रो नानीहरूले धेरै ऊ गर्नु पाउँछौँ अहिले यो नभएकोले गर्दाखेरि चाहिँ हामी एउटा मेजोरिटीमै रहे तापनि हामी एउटा सरकारी कामकाजमा चाहिँ हामीले त्यो कोटा नपाएकोले गर्दाखेरि चाहिँ हामी वञ्चित भएको छौँ त्यसको लागि सङ्घर्षरत हुनुहुन्छ सङ्घर्षहरू हामी पहिल्यैदेखि गरेर आएको छौँ र अहिले जो बिजेपी गभर्मेन्ट छ उनीहरूले अब यो मोटामोटी तय गरिसकेको छ उनीहरूको मेनिफेस्टोमा पनि अलरेडी लेखिसकेको छ कि हाम्रो जो यहाँको पाहाडको हाम्रो यहाँको मुद्दाहरू छ त्यसलाई चाहिँ झट्टभन्दा झट्ट उनीहरूले समाधान गरिदिने 1993 सालमा खुलेको सङ्गठन सङ्गठन खुलेको अहिले कति जिल्लामा कहाँ कहाँ विस्तार भएको छ अहिले यो तपाईँको हाम्रो पश्चिम बङ्गालमा पश्चिम बङ्गालको उत्तरी भागमा चाहिँ बेसी छ दार्जिलिङ डिस्ट्रिक्ट कालिम्पोङ डिस्ट्रिक्ट डुवर्स त्यहाँबाट यता आसाममा टिङमा छ कालिम्पोङ डुवर्समा यो सबै मिलाएर लगभग 1 लाखमा अलिक बढी होला र ठुलो सङ्ख्या आसाममा छ आसाममा पनि दार्जिलिङभन्दा बेसी छ है त्यसको बादमा अरुणाचल प्रदेशमा पनि छ अलिक कम मात्रामा छ यता मेघालयमा अलिक कम छ नागाल्यान्डमा अलिक छ बढ्ती त्यस्तै प्रकारले यता सिक्किममा पनि धेरै नै छ यो सिक्किमको नजोडिकन भनेको मैले अघि दार्जिलिङ सिक्किमको सिक्किममा पनि राम्रो छ र अर्को हाम्रो भाक्सु साइडमा नेवारहरू थुप्रो छ दिल्लीमा छ नेवारहरूको कुरा गरिरहँदा त्यहाँ समग्र नेपाली भाषीको माग र नेवारहरूको माग उस्तै हो या फरक छ एउटै हो अब हाम्रो भारतमा बसेको नेवारको विषय लिएर भन्नु हो भने जसको नेपालमा भएको नेवार छ सबै कुरो नै एउटै हो हाम्रो संस्कारदेखि लिएर हाम्रो भाषादेखि धर्मदेखि लिएर हाम्रो जो रीतिरिवाज छ हामीले जो माने एउटा पर्वहरू मनाउँछौँ हाम्रो सबै एउटै हो अनि हाम्रो जन्मदेखि मृत्युसम्मको संस्कारहरू पनि हाम्रो एउटै हो खालि काठमाडौँ भ्याल्लीभित्रको नेवारसँगको चाहिँ हाम्रो मिल्दैन किनभने त्यहाँ कठोर रूपले उहाँहरूले अप्नाउने गर्छ र हाम्रो दार्जिलिङमा बौद्ध मार्गी पनि सङ्ख्या धेरै छ र यता हिन्दू मार्गी पनि धेरै छ तर हामीलाई असुविधा के छ भनेदेखिको हाम्रो जन्मदेखि मरणसम्मको जो संस्कृतिहरू छ हाम्रो जति कार्यक्रमहरू गर्छौँ त्यसमा हाम्रो नेपालको तर जो एउटा नेपालको पुरोहित गोबाजु भनौँ उहाँहरूले जो गर्ने काम छ त्यो चाहिँ हाम्रोमा पर्याप्त रूपमा छैन कहीँ कहीँ अलिकति हाम्रो माने भित्रभित्र भागमा त्यहाँनिर अलिअलि गोबाजुहरू हुनुहुन्छ उहाँहरूले त्यो एउटा संस्कार गरेर गर्नुहुन्छ नत्र भने ब्राह्मणको संस्कारमा नै सबै हाम्रो रीतिरिवाज भइरहेको छ र यो हामीले जो अब अहिले विशेष उहाँको कारण पनि त्यही हो कि अब हाम्रो हामी नेवार भन्छौँ तर नेवारमा हामी अब जो जो लप्पा है अब घरको एउटा साइनो लगाएर पाजु मलिजु होइन अजा अजी भन्ने कुरा मात्रै गर्छौँ तर खुलस्त रूपले हामीले बोल्नु हामी सक्दैनौँ र नेवार भएर पनि हामी आफ्नै भाषा बोल्नु नसक्दा हामी आफै नै लज्जित छौँ त्यही कारणले मैले हिजोको उसमा पनि यही कुरा राखेको थिएँ कि अब हामीलाई यो के अरे यो नेवार
देवत दबुको मार्फत हामीलाई अलिकति सपोर्ट चाहिन्छ, टेक्निकल सपोर्ट, भाषा सिकाउने, अब यो व्यञ्जनहरू खानाहरू बनाउने सिकाउने, धर्मको विषय लिएर हाम्रो के के संस्कारहरू छ त्यो सबै गर्ने, गोपाजीहरूको ट्रेनिङ गर्ने, त्यही विषय लिएर म बातचित गर्नु आएको थिएँ र हाम्रो हिजोको उसमा मैले प्रस्तावहरू राखेको छौँ र आउने दिनमा विराटनगरमा उहाँहरूको जो ठुलो अधिवेशन हुँदैछ यसमा चर्चा गरेर त्यहाँदेखि भावी प्रोग्राम हामी गरेर समस्त हाम्रो माने भारतवर्षभित्र जहाँ हाम्रो मेजोरिटी एरिया छ त्यो जग्गामा लगेर हामी नेपालबाट टिम लगेर हामीले ट्रेनिङ गराउने कामहरू गर्छौँ। भनेपछि यो विधान सम्मेलनको सहभागिता, विधान अधिवेशनको सहभागिताले नेपालमा भएका नेवारहरूसँग अखिल भारतीय नेवारहरूको एउटा चाहिँ सम्बन्ध गाँसिने, मजबुत हुने भयो? होइन, यो पहिला पनि थियो, पहिला अब हामी आउनु अगाडि पनि यसको हाम्रो कमिटीहरू थियो, उहाँहरू आएर गरिन्थ्यो, तर उहाँहरूले आएर गरे तापनि फर्केर गएर चाहिँ त्यसलाई ठिकसँगले उहाँले हाम्रो मेम्बरहरूलाई चाहिँ नजनाइदिएकोले नेपाल र हाम्रो भारतवर्षको नेवारमा अहिले पनि अलिकति दुरुस्त थियो। त्यसैले गर्दा यो पनि चाहिँ म आफै आएर नै यति टाढोमा पनि आएर एउटा सम्बन्ध मैले एउटा राख्न चाहेको र एउटा हाम्रो खुनको साइनो कोही स्थितिमा हामी एउटा कायम बस्नुपर्छ र एकअर्कामा हामीले सहयोग गर्नुपर्छ र भारतवर्षमा कोही पनि नेपालको नेवार आउँछ भने उसलाई सत्कार गर्ने, उसलाई केही आपद विपद परे खण्डमा तुरन्तै हामी सहयोग पुऱ्याउने अनि रेसिप्रोकल्ली नेपालमा पनि हाम्रै नेवारहरू कोही पनि उताबाट आएको छ भने सहयोग पुऱ्याउने एउटा हामीले वार्ता गरेर नै यो मैले यो पालिको यो जो विधान अधिवेशन हुँदैछ म आफै इन्ट्रेस्ट भएर आफैले नै इच्छा जाहेर गरेर म यहाँ मैले अर्को एउटा जान्न चाहेको चाहिँ भारतमा भएका नेपाली भाषीहरू र त्यहाँ भएका नेपाली भाषी नेवारहरू सम्बन्ध अवस्था उस्तै उस्तै या फरक छ? एउटै हो, एउटै हो, त्यसमा केही छैन, एउटै हो, सामान हो, हाम्रोमा कुनै त्यस्तो भेदभाव भन्ने कुरो नै छैन। तर एउटै कुरो हो कि अब नेपाली भाषा यहाँ पनि बोलिन्छ, नेपालीको अब एउटा देशै छ र हामी भारतवर्षमा अब नेपाली भए पनि एउटा हामीलाई जो लान्छाना पहिलादेखि लागिरहेको थियो कि यो नेपाल पनि नेपाली हो भनेर, त्यही कारणले अब 1986 पनि आन्दोलन भयो त्यही एउटा आइडेन्टिटी आफ्नो एउटा क्लियर गर्नको लागि। त्यसैले गर्दाखेरि चाहिँ हामी चाहिँ हामी भारतको गोर्खा हौँ, भाषा नेपाली हो, यहाँको जति छ नेपाली हो, भाषा पनि नेपाली हो र नेपालको नेपाली र भारतको गोर्खा सबै एउटै हो। खालि दुईटा उसमा अलिकति अन्तर ल्याउनको लागि र हामी अलग्गै इन्डियन आइडेन्टिटी भनेर देखाउनको लागि चाहिँ इन्डियन गोर्खा भनेर चाहिँ हामी भनिन्छ र यो चाहिँ सरकारले पनि मानेर त्यसमा एउटा नोटिफिकेसनहरू पनि भइसक्यो। अहिले त्यहाँ भएका भारतमा भएका नेपाली भाषीहरूको राजनीतिक लडाइँ पनि सायद तपाईँहरू लड्दै हुनुहुन्छ विभिन्न मागहरूसहित, त्यसको थोरै जानकारी गराइदिनु। राजनीतिक लडाइँ भन्नाले अब गोर्खाल्यान्ड आन्दोलनमा 86 आन्दोलन भएकै हो, स्वर्गीय सुभाष घिसिङको नेतृत्वमा ठुलो आन्दोलन भएको र त्यो आन्दोलनमा उहाँको दुई नम्बरमा मै बसेर पनि आन्दोलन गरेकै व्यक्ति हो र अहिले यो बिस्तारै बिस्तारो आन्दोलन जो हाम्रो गोर्खाल्यान्ड सेपरेटिभ स्टेट अफ गोर्खाल्यान्ड हामीले डिमान्ड गरेको थियौँ, अब त्यो अहिले हुनु सकेको छैन किन त्यो दिने पक्षमा पनि छैन र पनि अरू जतिवटा समस्याहरू छ त्यसलाई समाधान गर्दै एउटा पोलिटिकल एस्पिरेसन फुलफिल गर्ने काम चाहिँ हुँदैछ र अहिले हालमा चाहिँ सरकारले भारत सरकारले पर्मानेन्ट पोलिटिकल सल्युसन एउटा निकालेर चाहिँ हाम्रो जो गोर्खाहरूको चाहिँ अब पर्मानेन्ट एउटा सेटलमेन्ट गर्ने भन्ने जो एउटा इच्छा जाहेर गरेर उहाँहरूले एउटा बिल ल्याउने प्रयास गर्दैछ, सायद यो 2024 इलेक्सन अगाडि चाहिँ यो हाम्रो समाधान गर्छ भन्ने हामी आशामा छौँ। धन्यवाद, यो नेपालको बसाइ सुखद रह्यो होला भन्ने। हजुर, राम्रो भयो, घुम्यौँ आयौँ, सबसँग भेटघाट भयो, एउटा सम्बन्ध राम्रो भयो, अब उहाँहरूसँग पनि भविष्यमा अझ मिलेर काम गर्छौँ र सबै भारतवर्ष र नेपालको नेवार चाहिँ एउटै हो, दुईपट्टिको नेवार एउटै हो भन्ने चाहिँ हामी राख्ने गर्छौँ।